नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको हाइवे इन्जिनियरिङबाट लेसन 3 कन्टिन्यू, हाम्रो जियोमेट्रिक डिजाइन अफ हाइवेबाट हामी कन्टिन्यू, यो हाम्रो लेक्चर 3 हो यो लेसनको। हाम्रो यसबाट हाम्रो पार्ट 1 पार्ट 2 चाहिँ हामीले हालिसकेका छौँ। कृपया हेर्नुभयो भने च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। हाम्रो अहिले टाइप 3 अथवा पार्ट 3 हाम्रो कुन टपिक छ भने आज हामी सुपर इलिभेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। भिडियो मनपर्छ भने लाइक कमेन्ट साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। त्यसै गरी हाम्रो सुपर इलिभेसन छ। सुपर इलिभेसन भनेको के हो भन्दाखेरि, इट इज द प्रोसेस अफ रेजिङ एज अफ द पेमेन्ट, भनेको पेमेन्ट भनेको चाहिँ पेमेन्टको चाहिँ हाम्रो एज चाहिँ उठाउने भनेको। अब हाम्रो यो भनेको जेनरली हाम्रो सुपर इलिभेसन कस्तो ठाउँमा पाइन्छ भन्दाखेरि, जहाँ चाहिँ हाम्रो अब बाटो भयो हो किन, यो बाटो छ भने बाटोको जहाँ हाम्रो यो हाम्रो कर्व आउँछ, यो बाटोको कर्व आउने बेलामा हाम्रो छेउछेउ यहाँ भनेको यो भाग भनेको हल्का उठेको हुन्छ, यो भागको रेस्पेक्टमा यो भाग चाहिँ हाम्रो हल्का उठेको हुन्छ। हो त्यही उठेको भएर हामीले के भन्छौँ भन्दा सुपर इलिभेसन भन्छौँ। यो भाग उठेको हुन्छ, फेरि यसरी उठ्दा उठ्छ अनि यो सकेपछि अनि सिधा हुन्छ बाटो, अनि यति भाग चाहिँ हाम्रो यति भाग चाहिँ हाम्रो उठेको हुन्छ, यो भाग भनेको हाम्रो सुपर इलिभेसन हो। त्यही भन्ने खोज्छ, इट इज द प्रोसेस अफ रेजिङ एज अफ द पेमेन्ट विथ रेस्पेक्ट टु इनर वान एलोङ विथ होरिजेन्टल कर्व इन अर्डर टु काउन्टरएक्ट द इफेक्ट अफ सेन्ट्रिफ्युगल फोर्स इज नोन एज सुपर इलिभेसन भनेको छ। अब हामीले सुपर इलिभेसन किन बनाइन्छ भन्दाखेरि, सुपर इलिभेसन बनाउनुको कारण भन्दाखेरि टु काउन्टर एक्ट द इफेक्ट अफ सेन्ट्रिफ्युगल फोर्स भनेको छ। त्यसै गरी हाम्रो एनालाइसिस अफ एक्सप्रेसन अफ सुपर इलिभेसन भनेर, यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, धेरै मैले आइएमबी भनेर लेखेको छु। अब यसको लागि कन्सिडर अ भेहिकल मुभिङ एट अ स्पिड्स अफ भी मिटर पर सेकेन्ड अन अ सर्कुलर कर्व ह्याभिङ रेडियस आर भनेको छ। त्यसै गरी हेरौँ यहाँ अब फिगर हेरौँ, फिगर म हजुरलाई अलिक राम्रो तरिकाले बनाइदिन्छु। अब के छ भन्दाखेरि फिगरमा हाम्रो को वेट भनेको डाइरेक्ट डाउनलोड डिरेक्सन हुन्छ, भर्टिकल डाउनलोड हुन्छ, यो डब्लु भयो। हाम्रो फोर्स भनेको पी भनेको यतातिर फोर्स लाग भने, फोर्स यता लाग भने हाम्रो अर्को फ्रिक्सनल फोर्स अथवा फोर्स यफ भनेको यता तल लाग्छ भनेपछि यो एको पनि यफ ए तल लाग्ने भयो, यो बीको पनि यफ बी तल लाग्ने भयो हो कि होइन। जस्तै हाम्रो यसबाट रिजल्टेन्ट आर पनि हुन्छ, यसले दिने रिजल्टेन्ट भनेको हाम्रो आरए हो, यसले दिने रिजल्टेन्ट भनेको हाम्रो आरबी हो। त्यसै गरी हाम्रो अब यहाँ के छ भन्दाखेरि, यसलाई चाहिँ यो थीटा एङ्गल छ भनेपछि यो थीटा एङ्गल हुन्छ, यसलाई रिजल्ट गर्दाखेरि यो भनेको हाम्रो डब्लु कस थीटा र हाम्रो यो डब्लु के अरे, यो हाम्रो चाहिँ अब यो पी छ भने यो पी साइन थीटा, यता चाहिँ हाम्रो यो पी कस थीटा हुन्छ। त्यसै गरी हाम्रो यसरी आउँदाखेरि यो डब्लु कस थीटा हुन्छ। यति नै हो फिगरमा हामीले यहाँ देखाएको भनेको, यति नै हो फिगरमा हेर्नु होला, यति नै हो फिगरमा देखाएको। यसलाई मैले अब यहाँ यसरी फिगर बनाएको छ। फिगर बनाइसकेपछि हेर्नु, फिगर हेर्नु भयो, सारो फिगर पनि सार्नु होला। यसै हजुरले यसैबाट मैले बनाएको यही थियो नोटबाट, हजुरले नोट बनाउँदा पनि हुन्छ, राम्रो छ नोट यो। त्यसै गरी अब हाम्रो फिगर सकेपछि अब हाम्रो हल्का यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब के भनेर डिस्क्राइब गर्नुपर्ने त भन्दाखेरि, यहाँ चाहिँ द फ्लोइङ फोर्स आर एक्टिङ अन अ भेहिकल्स भनेको, सबै फोर्सहरू चाहिँ हाम्रो भेहिकल्समा चाहिँ एक्ट भएको छ। त्यसै गरी द फ्लोइङ फोर्स आर एक्टिङ अन अ भेहिकल्स भनेको छ, हाम्रो सेन्ट्रिफ्युगल फोर्स पी एक्टिङ होरिजेन्टली थ्रु द सेन्टर अफ ग्राभिटी सिजी अफ अ भेहिकल भनेको छ। त्यसै गरी हाम्रो अब यसको लागि इक्वेसन वान है, यो वानको लागि इक्वेसनको वानको यहाँ म यहाँ बिर्सेछु, यहाँ त्यो यहाँ बनाइदिएको नोट भन्छ। सेन्ट्रिफ्युगल फोर्स पी एक्टिङ होरिजेन्टली थ्रु द सेन्टर अफ द ग्राभिटी सिजी अफ अ भेहिकल्स भनेर चाहिँ हामीले यो इक्वेसन लेख्नुपर्ने हुन्छ। पी इजिकल टु यम बी स्क्वायर अपन आर इजिकल टु अब यम बी स्क्वायर आर अपन यो आरलाई चाहिँ हामीले जिआर भन्छ। यो चाहिँ यम भनेको चाहिँ यम बी स्क्वायर बाई आरलाई चाहिँ हामीले डब्लु डब्लु भी स्क्वायर बाई जिआर भनेर लेख्न सक्छौँ हुन्छ। यो चाहिँ हाम्रो यो इक्वेसन फर्स्ट भयो। अब यो कसरी आयो भन्नुहुन्छ भने, यो डब्लु यहाँ कसरी आयो भन्दाखेरि हजुरको हामीलाई थाहा छ एउटा डब्लु इजिकल टु यमजी भन्ने थाहा हामीलाई हुन्छ। डब्लु इजिकल टु यमजी हुन्छ भने यम इजिकल टु डब्लु बाई जी हुन्छ भनेपछि यो यममा चाहिँ डब्लु राखेको अपन जी राखेको यो आरको आर भी स्क्वायरको भी स्क्वायर हाम्रो इक्वेसन वान चाहिँ यसरी बनेको हो। त्यसै गरी हाम्रो अब टूमा के भन्नु भन्दाखेरि, द वेट डब्लु अफ अ भेहिकल्स एक्टिङ भर्टिकली डाउनवर्ड थ्रु सिजी भेहिकल्स से आर वान
ए आरए एन्ड आरबी भनेर चाहिँ हुन्छ। आरए एन्ड आरबी भनेको हामी चाहिँ के रहेछ भन्दाखेरि भट वेट अफ भेहिकल रहेछ, भर्टिकल डाउनलोड लागेको चाहिँ सिजी भन्दा सिजीदेखि डाउनलोड लागेको भनेपछि हाम्रो चाहिँ यो है आरए र आरबी भनेको चाहिँ हाम्रो चाहिँ के रहेछ भन्दाखेरि वेट अफ भेहिकल्स रहेछ। त्यसै गरी हाम्रो थर्डमा के भनेछ भन्दाखेरि द फ्रिक्सनल फोर्स जफ ए डेभलप बिट्विन द विल एन्ड पेमेन्ट ट्राभर्सली एलोङ द पेमेन्ट सर्फेस भनेको यफ एलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा यफ ए इज इक्वल टु आरए इन्टु यफ र यफ बी इज इक्वल टु आरबी इन्टु यफ गरेर चाहिँ हामीले यसलाई इक्वेसन टू मानेको छ। अब त्यसै गरी वेयर वेयर आरए एन्ड आरबी इज इक्वल टु फ्रिक्सनल रेजिस्टेन्स बिट्विन विल एन्ड पेमेन्ट र यफ इज इक्वल टु कोफिसियन्ट अफ फ्रिक्सन भनेको छ। यफ भने यो एफ भनेको फ्रिक्सन अफ कोफिसियन्ट हो भने यो आरए र आरबी भनेको चाहिँ के भन्दाखेरि फ्रिक्सनल रेजिस्टेन्स बिट्विन द भेहिकल्स एन्ड विल अफ द पेमेन्ट भनेको छ। त्यसै गरी अब हामीले के मान्नुपर्छ भन्दाखेरि यो बडी चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ भनेर मान्नुपर्छ। अब इक्विलिब्रियम कन्डिसन छ भने समेसन एफएक्स इज इक्वल टु हाम्रो जिरो हुन्छ भनेपछि होरिजन्टल लाउने फोर्स जिरो हुन्छ भनेपछि कन्सिडरिङ इक्विलिब्रियम द कम्पोनेन्ट्स अफ सेन्ट्रिफ्युगल फोर्स प्यारालल टु द पेमेन्ट्स पी कस थिटा इज अपोजिट बाई कम्पोनेन्ट अफ वेट प्यारालल डब्लु साइन थिटा एन्ड फ्रिक्सनल फोर्स एफ ई एन्ड एफ पी भन्छ। यसलाई हजुरले अब हल्का छोटकरीमा आफूले कसरी हुन्छ मैले चाहिँ हजुरलाई नोट बनाइदिएको कसरी हुन्छ छोटकरीमा लेख्नु होला। अब हामीले के भन्नु भन्दाखेरि अब हामीले यो डिरेक्सनमा ल्याउने फोर्सलाई पोजिटिभ मान्यो भने पी कस थिटा पोजिटिभ हुने भयो हो कि न, पी कस थिटा पोजिटिभ हुने भयो र हाम्रो यो डब्लु साइन थिटा नेगेटिभ हुने भयो, यफ ए पनि नेगेटिभ हुने भयो र यो यहाँबाट लाग्ने यफ बी यो यफ बी पनि हाम्रो नेगेटिभ हुने भयो हो कि न। भनेपछि भने चाहिँ अब हामीले पी कस थिटा माइनस डब्लु साइन थिटा माइनस यफ ए माइनस यफ बी इजिकल टु जिरो लेख्न सक्छौँ र माइनसलाई इजिकल टुदेखि उता लाँदाखेरि पी कस थिटा इजिकल टु डब्लु साइन थिटा यफ ए डब्लु साइन थिटा प्लस यफ बी गरेर चाहिँ हामीले यसरी चाहिँ पी कस थिटा इजिकल डब्लु साइन थिटा यफ ए प्लस यफ बी गरेको हो। अब पी कस थिटा भनेको पी कस थिटा भइहाल्यो, डब्लु साइन थिटा भनेको डब्लु साइन थिटा भइहाल्यो, यफ ए भनेको के हो यफ ए भनेको आरए इन्टु यफ, यफ बी भनेको आरए इन्टु आरबी इन्टु यफ गरेपछि भनेपछि अब एमा अब यफ ए र यफ बीमा चाहिँ यफ ए र यफ बीमा चाहिँ हामीले यफ कमन लिइसकेपछि यफ कमन लिएपछि यफ ब्राकेट आरए प्लस आरबी हुन्छ भनेपछि यहाँ चाहिँ यफ ब्राकेट आरए प्लस आरबी भयो। त्यसै गरी पी कस थिटा इजिकल डब्लु साइन थिटा भनेको यफ इजिकल टु अब आरए, अब आरए भनेको के राख्ने भन्दाखेरि आरए भनेको चाहिँ अब आरएलाई चाहिँ हामीले डब्लु कस थिटा राख्नुपर्छ र आरबीमा चाहिँ हामीले पी साइन थिटा राख्नुपर्छ। कसरी भन्दाखेरि त्यसै गरी यो कसरी भयो भन्दाखेरि अब यहाँ हेर्नुहोला फिगरमा हेर्नु होला, अब यहाँ चाहिँ हामीले आरए इजिकल टु हाम्रो चाहिँ के भन्छ अरे आरए माथि गएको पोजिटिभ छ फोर्स छ तल आएको भनेको माइनस भनेको डब्लु कस थिटा छ भनेपछि आरए इजिकल टु डब्लु कस थिटा त्यसै गरी हाम्रो चाहिँ आरबी माइनस पी साइन थिटा इजिकल टु जिरो आरबी इजिकल टु पी साइन थिटा गरेर त्यसै गरी हामीले यहाँ चाहिँ झन्को आरए र आरबीमा चाहिँ भेल्यु राखेको हो। त्यसै गरी हाम्रो अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यसपछि चाहिँ अब यसपछि हामीले के गर्यौँ भन्दाखेरि यहाँ हेर्नु ल हाम्रो यहाँ के छ भन्दाखेरि हाम्रो चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ पी कस थिटा प्लस डब्लु साइन थिटा यो थर्ड यो एमा हेर्नु ल प्लस यफ ए पी कस थिटा इजिकल टु हुन्छ सरी पी कस थिटा इजिकल डब्लु साइन थिटा यफ यफ डब्लु कस थिटा प्लस पी साइन थिटा छ। अब यसरी हामीले चाहिँ यसलाई पी कस थिटा इजिकल टु डब्लु साइन थिटा प्लस यफ डब्लु कस थिटा प्लस यफ पी साइन थिटा लेख्न मिल्छ मिल्छ कि मिल्दैन। अब यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो पी र यो पी यो पी र यो पीलाई एक ठाउँमा ल्याउँछौँ भनेको पी कस थिटा माइनस यफ पी साइन थिटा इजिकल टु डब्लु साइन थिटा प्लस यफ डब्लु कस थिटा। त्यसै गरी हाम्रो यहाँ हामीले कमन के पी कमन लियो भने पी कमन लिएपछि के हुन्छ कस थिटा माइनस यफ साइन थिटा इजिकल टु डब्लु भनेको साइन थिटा प्लस के हुन्छ भन्दाखेरि यफ कस थिटा भनेर यसरी चाहिँ आएको। अनि अब यो चाहिँ पी बाई डब्लु इजिकल टु साइन थिटा प्लस यफ कस थिटा अपन कस थिटा माइनस यफ साइन थिटा गरेर यसरी चाहिँ यो पी बाई डब्लु यसरी आएको हो। यहाँ हेर्नु होला भने यहाँ पी बाई डब्लु इजिकल टु यो भनेको साइन थिटा प्लस यफ कस थिटा अपन कस थिटा माइनस यफ साइन थिटा भनेर यसरी चाहिँ
यो इक्वेसन चाहिँ यहाँ चाहिँ यसरी आएको हो। अब के भन्नु भन्दाखेरि यसपछि, अब यसपछि के गर्नु भन्दाखेरि यसपछि चाहिँ डिभाइडिङ बाई कस्ट थिटा भन्छ भने चाहिँ माथि पनि कस्ट थिटाले डिभाइड गर्ने, यसलाई पनि कस्ट थिटाले डिभाइड गर्ने भनेपछि कस्तो इक्वेसन बन्न जान्छ भन्दाखेरि, अब हेर्नु होला यहाँ चाहिँ पी बाई डब्लु छ भनेपछि अब यसलाई पनि कस्ट थिटाले भनेपछि साइन थिटा प्लस एफ कस थिटा बाई कस थिटा होल अपन कस थिटा माइनस एफ साइन थिटा अपन कस थिटा हो कि न। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि पी बाई डब्लु इज इक्वल टु अब साइन थिटा अपन कस थिटा प्लस छुट्याउन मिलिहाल्छ कस थिटा होल अपन कस थिटा अपन कस थिटा माइनस एफ साइन थिटा अपन कस थिटा भनेपछि कस कस काटियो अनि यो कस कस काटियो भनेपछि पी बाई डब्लु इज इक्वल टु यो साइन अपन कस भनेको टेन थिटा प्लस एफ अपन यो भनेको वान माइनस एफ टेन थिटा हो कि न। त्यसै गरी हाम्रो यही गरेर चाहिँ हाम्रो इक्वेसन चाहिँ यो पी बाई डब्लु इज इक्वल टु डब टेन थिटा प्लस एफ अपन वान माइनस एफ टेन थिटा यसरी आएको हो। अब त्यसै गरी अब पी बाई डब्लु भनेको के हो भन्दाखेरि यो पी बाई डब्लु भनेको के हो भन्दाखेरि हामी यहाँ अगाडि निकालिसकेको छौँ। अब यहाँ हेर्नु न कता भन्दाखेरि यो चाहिँ अब यहाँ यो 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 इक्वेसन हेर्नु होला। यो इक्वेसनमा हामीले के गरेका थियौँ भन्दाखेरि हामीको अब पी इज इक्वल टु डब्लु भी स्क्वायर बाई जिआर गरेका थियौँ भने चाहिँ अब पी बाई डब्लु यसलाई डब्लुलाई अपन ल्याउँदाखेरि डिपी डब्लु इज इक्वल टु भी स्क्वायर बाई जिआर आउँछ। त्यसै गरी हामी चाहिँ पी बाई डब्लु जहाँ चाहिँ कसरी गर्छ भन्दाखेरि भी स्क्वायर बाई जिआर यसरी लेखेको हो। यसरी चाहिँ भी पी बाई डब्लु इज इक्वल टु भी स्क्वायर बाई जिआर यसरी लेखेको हो। त्यसै गरी अब हाम्रो अब फर डिजाइनिङ पर्पोज द न्युमेरिकल भ्यालु अफ लेटरल फ्रिक्सन यफ इज टेकन एज 0.015 भनेर लेटरल फ्रिक्सन भनेको चाहिँ यफ यफको भ्यालु हामीले कति लिन्छौँ भन्दाखेरि यो लेटरल फ्रिक्सन यफ यो है यो हुन्छ कि लेटरल फ्रिक्सन यफको लागि हामीले भ्यालु कति लिन्छौँ भन्दाखेरि इज टेकन एज 0.015 एन्ड म्याक्सिमम भ्यालु अफ सुपर इलिभेसन ट्राभर्स स्लोप इज टेकन एज भनेको सुपर इलिभेसन चाहिँ हामीले चाहिँ लेटरल फ्रिक्सन यफको भ्यालु हामीले कति लिन्छौँ भन्दाखेरि लेटरल फ्रिक्सन यफको भ्यालु हामीले कति लिन्छौँ भन्दाखेरि 0.15 र सुपर इलिभेसन ईको भ्यालु हामीले कति लिन्छौँ भन्दाखेरि 0.07 अथवा 7% लिन्छौँ भनेर भनेको छ। सो द प्रडक्ट अफ यफ टेन थिटा भनेको यफ त्यसै गरी हाम्रो त्यही गर्दाखेरि यफ टेन थिटाको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि यहाँ भन्छ सो द्याट द प्रडक्ट अफ यफ एन्ड टेन थिटा इज इक्वल टु 0.015 त्यसै गरी हाम्रो यफ एन्ड टेन थिटाको हाम्रो प्रडक्टको भ्यालु 0.015 आउँछ भनेपछि द भ्यालु अफ वान माइनस यफ टेन थिटा इन द एबभ इक्वेसन एप्रोक्सिमेटली भनेको अब चाहिँ हामीले चाहिँ वान माइनस 0.015 गर्दा चाहिँ अब के अरे वान माइनस 0.015 गर्दा हामीले 0.99 आउँछ अरे भ्यालु। त्यसै गरी हामी 0.99 भनेको त वानै हो भने चाहिँ यसलाई वान राखेर चाहिँ हामीले के गर्यो भन्दाखेरि अब वानै राखेपछि हामीले के गर्यो भन्दा एमा अब एमा हामीले वान राखेपछि अब चाहिँ हामीले जो चाहिँ अब बी स्क्वायर बाई जिआर इज इक्वल टु टेन थिटा प्लस यफ अपन हाम्रो के भन्दाखेरि वान माइनस टेन थिटा इज इक्वल टु भनेको वान माइनस टेन यफ वान माइनस यफ टेन थिटा इन द एबभ इक्वेसन इज एप्रोक्सिमेटली 0.99 भनेको 0.99 भनेको वानै हो भने वान राख्यौँ भनेपछि बी स्क्वायर बाई जिआर इज इक्वल टु टेन थिटा प्लस यफ ओआर यफ प्लस यो यफ प्लस टेन थिटालाई हामीले ई मान्यौँ भनेको यफ प्लस ई इज इक्वल टु बी स्क्वायर बाई जिआर अर ई प्लस यफ इज इक्वल टु यहाँ हेर्नु ल अब भी स्क्वायर बाई जिआरलाई हाम्रो टेन थिटा प्लस यफ मानेको यफ यफ छ माथि चाहिँ हाम्रो हो कि नै टेन थिटा प्लस भी स्क्वायर बाई जिआर इज इक्वल टु टेन थिटा प्लस यफ अपन वान माइनस टेन थिटालाई हामीले वान माइनस एफ टेन थिटालाई हामीले नियरली इक्वल टु 0.99 अथवा वान मान्यौँ भनेपछि भी स्क्वायर बाई जिआर इज इक्वल टु टेन थिटा प्लस यफ भयो हो कि नै भनेपछि अब चाहिँ हामीले चाहिँ यो टेन थिटाको भ्यालु चाहिँ हामीले ई मान्यौँ भनेपछि यफ प्लस ई इज इक्वल टु भी स्क्वायर बाई जिआर भनेको ई प्लस यफ इज इक्वल टु भी स्क्वायर बाई जिआर यसरी चाहिँ हामीले यो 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 इक्वेसन हाम्रो ई प्लस यफ इज इक्वल टु भी स्क्वायर बाई जिआर चाहिँ यसरी बनेको हो। जहाँ कि हाम्रो ईको ई भनेको थियो भने रेट अफ सुपर इलिभेसन भनेको टेन थिटा भनेको यफ इज इक्वल टु कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सनको भ्यालु चाहिँ 0.015 हो 0.015 हो यो यफको भ्यालु चाहिँ। अब हाम्रो भी भनेको भन्दाखेरि भी भनेको चाहिँ हाम्रो स्पिड अफ भेहिकल हो 80 मिटर पर सेकेन्ड। अब हेर्नु है यहाँ अब मिटर पर सेकेन्डमा दिँदाखेरि मात्रै हामीले यो फर्मुला लगाउन मिल्छ है। यति हाम्रो भी चाहिँ हामीले मिटर पर सेकेन्डमा दिएछ भने मात्रै हामीले यो फर्मुला लगाउन मिल्छ। यति हाम्रो भीको भ्यालु किलोमिटर पर आवरमा दिएको छ भने हामीले यो फर्मुला लगाउन मिल्दैन
अब त्यही गरी हाम्रो जी भनेको यो जी भनेको एसेसन ड्यू टु ग्राभिटी 9.8 मिटर स्क्वायर मिटर पर सेकेन्ड स्क्वायर थाहा नै छ हामीलाई. आरएज हाम्रो रेडियस अफ ओरिजिनल कप. अब इफ द स्पिड अफ भेहिकल इज रिप्रेजेन्टेड एट भी भनेको स्पिड अफ भेहिकल भी चाहिँ हाम्रो किलोमिटर पर आवरमा दिएछ भने देन हाम्रो अब हाम्रो फर्मुला के हुन्छ किलोमिटर पर आवरमा दियो भने देन ई प्लस यफ फिजिकल टु बी स्क्वायर बाई 127 आर हुन्छ. वेयर इजिकल टु बी स्क्वायर बाई 127 आर इफ ल्याटरल फ्रिक्सन इज इग्नोर भनेको यदि हाम्रो ल्याटरल फ्रिक्सन चाहिँ क्वेसनले भनेको छैन भने अब इग्नोर गर भनेको छ भने हाम्रो इको भ्यालु चाहिँ इजिकल टु बी स्क्वायर बाई 127 आर हुन्छ. यति नै हो यसको एनालाइज भने यति नै गर्नुपर्ने हुन्छ हजुरहरूले. त्यसै गरी हाम्रो अब इक्जाम पोइन्ट अफ भ्यू मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यो पनि हो भनेको डिजाइन अफ सुपर इलिभेसन. अब सुपर इलिभेसनको डिजाइन गर्दाखेरि हामीले के के चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्ने कुरो हो. अब हेर्नु त डिजाइन अफ सुपर इलिभेसनमा फलोइङ स्टेप्स आर क्यारिड आउट वाइल डिजाइनिङ अफ सुपर इलिभेसन भनेको छ. द सुपर इलिभेसन इज क्यालकुलेटिङ इग्नोरिङ द फ्रिक्सन एट 75% अफ डिजाइन स्पिड हुनेछ. त्यसै गरी हाम्रो ई भनेको चाहिँ हाम्रो 75 इजिकल टु 0.75 बी स्क्वायर बाई जिआर वेयर बी स्क्वायर बाई टू भनेको बी स्क्वायर अपन 225 आर भनेको एउटा इक्वेसन भन्यो. त्यसरी इफ द क्यालकुलेटर इफ द क्यालकुलेटर सुपर इलिभेसन ई इज लेस देन 7% सो अप्टेन इज प्रोभाइडेड. इफ द भ्यालु अफ ई एक्सिड 7% देन प्रोभाइड द म्याक्सिमम सुपर इलिभेसन 7% एन्ड प्रोड्युस इट फर द नेक्स्ट स्टेप भनेपछि त्यो भन्छ भेरिफाई द कोफिसियन्ट अफ फ्रिक्सन डेभलप फर म्याक्सिमम भ्यालुचोटि के म्याक्सिमम भ्यालु अफ ई इजिकल टु 0.07 एट अ फुल डिजाइन यो फिजिकल भी स्क्वायर बाई जिआर माइनस 0.07 भनेको भी स्क्वायर बाई 127 आर माइनस 0.07 यो भइहाल्यो. अब यो यदि यो चाहिँ किलोमिटर पर आवरमा यो मिटर पर सेकेन्डमा इफ द भ्यालु अफ यफ क्यालकुलेटर इज लेस देन 0.015 द सुपर इलिभेसन 0.07 इज सेफ फर डिजाइन स्पिड क्यालकुलेटर रेस्ट्रिक्टेड डिजाइन स्पिड. अब यहाँ रेस्ट्रिक्टेड डिजाइन स्पिड इज क्यालकुलेटेड बाई कन्सिडरिङ म्याक्सिमम भ्यालु अफ कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सन 0.17 एन्ड म्याक्सिमम सुपर इलिभेसन भनेर चाहिँ हाम्रो ई प्लस अफ फिजिकल टू एउटा फर्मुला हो. हजुरले अब भरे बुझ्नु भएन भने हामीले जब हामीले न्युमेरिकल गर्छौँ तबसम्म हजुरले तब हजुरले क्लियर हुनुहुन्छ यसको यो भनेको के भनेर. ल सुपर इलिभेसनदेखि क्वेसन यति नै हो. पज भिडियो पज गरेर हजुरहरूले यो यसलाई यसको नोट बनाउँदा हुन्छ. आजले यति नै अर्को भिडियो लिएर हामी छिटो नै उपस्थित हुनेछौँ. हस् त धन्यवाद.